नारायण घिमिरे सर जो तनहुँमा जन्मिनु भयो र अहिले कनाडामा बस्नुहुन्छ अहिले नेपाली मूलका कनाडेली नागरिक भन्न हामी सक्छौँ आदरणीय नारायण सरलाई म आदरणीय नारायण सरलाई सम्पूर्ण सहभागीहरूको तर्फबाट स्वागत गर्दै आजको कार्यक्रममा म विशेष यो उपस्थितिको लागि आभार पनि नारायण सर हजुरलाई स्वागत छ हजुर धन्यवाद सर थ्याङ्क यू सो मच सरको विषयगत जुन विद्वता छ गहनता छ त्यसलाई हामीले पर्खेल्न सक्दैनौँ सानो बसाइमा झनै त्यो गाह्रो कुरा छ तथापि अब हामी साधारण बोलीचालीको भाषामा सम्पूर्णले बुझ्ने गरी यो खाद्य वैज्ञानिक भनेको के हो यसबाट चाहिँ हामी जाउँ न पहिले सर अब खाद्य भनेको चाहिँ खाना हो र वास्तवमा वैज्ञानिक भनेको चाहिँ वैज्ञानिक भनेको यदि तपाईँको अगाडि जस्तै एउटा सानो बच्चा जब जन्मिन्छ बच्चा जन्मिने बित्तिकै तपाईँले यदि उसको चाहिँ वातावरण हेर्नुभयो भने उसलाई केही पनि थाहा हुन्न एउटा चाहिँ आवाजहरू सबै कुरामा ऊ यत्रो आँखाले हेर्छ अनि सिक्छ अनि जस्तै एउटा कागज भेटायो भने त्यो कागज मिठो छ कि भनेर चाख्छ मिठो छ भनेर फालिदिन्छ फेरि म्युजिक भनेर लाग्छ भने म्युजिक बजाउँछ अनि त्यहाँ फेरि काम लाग्दैन फालिदिन्छ अनि पछि फेरि अर्को कुरो चाहिन्छ भने फेरि रुन्छ फेरि समात्छ भने चाहिँ एउटै कुरालाई चाहिँ तपाईँलाई के रहेछ कसो रहेछ भनेर विभिन्न एङ्गलबाट जब चाहिँ हामी जन्मदैमा जुन एउटा चाहिँ क्षमता प्राप्त गरेका थियौँ त्यो क्षमता जब हामी चाहिँ नि व्यावहारिकतामा अनि व्यवसायमा अथवा स्कुलमा जान्छौँ त्यसलाई चाहिँ युनिल्याटरल बनाइँदो रहेछ त्यसलाई चाहिँ हटाएर युनिल्याटरल बनाइन्छ फेरि त्यसलाई हटाएर चाहिँ पहिलाकै जन्मिँदा फेरिको जुन चाहिँ प्राकृतिक प्रदत्त जुन चाहिँ हाम्रो क्यारेक्टर थियो त्यही क्यारेक्टरमा गएर अनुसन्धान गर्ने चाहिँ ह्याबिट छ नि त्यसलाई नि वैज्ञानिक भन्छ हेर्नु त्यो भएर अनि वैज्ञानिक भनेको विज्ञान र चाहिँ नि तपाईँको चाहिँ नि कुनै पनि एउटा चाहिँ नि सिद्धान्तलाई चाहिँ नि तपाईँले एउटा प्रयोगात्मक चाहिँ प्रविधिद्वारा त्यो सिद्धान्तलाई चाहिँ व्यवहारमा ढाल्नेलाई चाहिँ नि वास्तवमा चाहिँ नि वैज्ञानिक भनेको हो र अनि त्यो चाहिँ खाद्य सम्बन्धी भने तपाईँको चाहिँ नि खानपान सम्बन्धी र चाहिँ त्यसले दिने चाहिँ असर सम्बन्धी चाहिँ नि त्यही किसिमको चाहिँ जुन रिसर्चमा जो चाहिँ संलग्न छन् त्यसलाई चाहिँ खाद्य वैज्ञानिक भनेर चाहिँ भन्ने गरेको छ हजुर सर अब यो हामीले खाद्य वैज्ञानिकहरूले नेपालको सन्दर्भमा अलिकति जोडेर भन्नुपर्दाखेरि हाम्रो खाद्य प्रणाली अथवा चाहिँ हाम्रो खाने सिस्टम खानेकुराहरू छ अनि खाने तरिका छ त्यसमा अनुसन्धानहरू भएको छ कि छैन सर वास्तवमा यदि तपाईँले नेपालहरू जस्तो नेपालमा चाहिँ हाम्रो धेरै साथीहरू खाद्य वैज्ञानिकहरू भए पनि उहाँहरू चाहिँ खाद्य विज्ञानमा काम गरिरहनु भएको छैन उहाँले वास्तवमा तपाईँले कुनै पनि खाना बनाउनु भयो भने त्यसको गुणस्तर चेक गर्ने काम गर्नुभएको छ गुणस्तर भनेको चाहिँ कुनै पनि कुराको गुणस्तर दुई किसिमबाट चाहिँ चेक गरिन्छ जाँचिन्छ एउटा चाहिँ नि गुणस्तर बाई डिजाइन तपाईँले चाहिँ कुनै पनि कुरा बनाउनु भयो अनि बनाइसके पछाडि चाहिँ तपाईँले मानव त्यसलाई चेक गर्नुभयो भने यदि ठिक रहेछ भने तपाईँले बजार पठाउनुहुन्छ ठिक रहन्छ भने तपाईँले फालिदिनुहुन्छ तर यदि तपाईँले फालिदिनु भयो भने जसले बनाएको हो त्यसलाई घाटा पर्छ अनि तपाईँले चाहिँ यदि बजार पठाइदिनु भयो र चाहिँ यदि त्यो सही रहन्छ भने कस्टमरले चाहिँ त्यहाँको तपाईँको बजार जसले किन्ने हो त्यो मान्छेलाई चाहिँ समस्या पर्छ र तपाईँले कुनै कुरो बनाइसकेपछि त्यसको गुणस्तर चाहिँ चेक गर्दाखेरि चेक गरेर चाहिँ यो ठिक र बेठिक भन्ने कामको चाहिँ संसारमा अर्थ छैन त्यो भएर यदि तपाईँले अमेरिका क्यानाडा आउँदै छ 20 वर्षदेखि हामी त्यो क्वालिटी कन्ट्रोल गर्दैनौँ क्वालिटी कन्ट्रोल भन्ने कुरो हाम्रो शब्दावलीबाट नै अब्सोलेट भइसकेको छ वास्तवमा तपाईँको उत्पादनै क्वालिटी गुणस्तरयुक्त बनाउने जस्तै तपाईँले स्कुलमा गर्नुहुन्छ एउटा बच्चालाई सबै कुराको नलेज दिएर उसलाई चाहिँ जब तपाईँले उत्पादनमै तपाईँले यस्तो सिस्टम डिजाइन गर्नुहोस् कि त्यहाँ चाहिँ तपाईँले चेक गरिरहन नपरोस् कि सही हो कि खराब हो भन्ने कुरा त्यसलाई हामीले क्वालिटी बाई डिजाइन भन्छौँ हामीले क्वालिटी बाई डिजाइनलाई नै खाद्य विज्ञानको एप्लाइड रिसर्च एन्ड डेभलपमेन्ट भनेर भनेको हो नेपालमा त क्वालिटी बाई डिजाइन छैन खालि उत्पादन भइसकेको वस्तुहरूलाई अनि खालि चाहिँ हामीले चाहिँ ठिक छ कि बेठिक छ भनेर क्वालिटी कन्ट्रोल सेक्टरमा हामीले काम गरेको हुनाले जति पनि खाद्य वैज्ञानिक साथीहरू हाम्रो नेपालमा हुनुहुन्छ 99.9%भन्दा माथि चाहिँ खालि चाहिँ तपाईँहरू क्वालिटी बाई डिजाइन होइन कि क्वालिटी कन्ट्रोलमा हुनुहुन्छ इभन हाम्रो चाहिँ खाद्य अनुसन्धान शाला भन्ने छ त्यसको कामै गुणस्तर नियन्त्रण हो गुणस्तर बिल्डअप होइन तपाईँलाई त्यो भएर चाहिँ के भने हामी चाहिँ क्वालिटी कन्ट्रोल के अरे यो क्वालिटीको रिसर्चमा चाहिँ हाम्रो चाहिँ संस्थागत इन्फ्रास्ट्रक्चरमै चाहिँ हामीसँग छैन भन्दा पनि के फरक पर्दैन म चाहिँ भन्न सक्छु
भनेपछि हाम्रो संरचनात्मक रूपमै त्रुटि रहेको छ यो अब हाम्रो खाद्यान्नलाई। संरचनागत रूपमा त्रुटि भन्दा पनि हाम्रो संरचनागत रूपमा अलिकति हाम्रो ध्यान के अलिकति चाहिँ लिमिटेसन रहेको छ भनौँ, त्रुटि त किन हुन्थ्यो र? अब यसलाई को लागि चाहिँ अब नेपालमा त हजुरले देख्नु भएको छ होइन, बारम्बार हजुरको भ्रमणबाट पनि थाहा छ र अध्ययन पनि तपाईँको त्यही क्षेत्रमा भएकोले गर्दाखेरि बढी थाहा छ, यसलाई कसरी चाहिँ अब क्वालिटी कन्ट्रोल भन्दा पनि जस्तो अहिले चाहिँ के छ त्यति त्यही क्वालिटी कन्ट्रोल गर्ने निकायले पनि राम्रोसँग काम नगरिदिएको अनि कहिलेकाहीँ फाटाफुट यसो अब पब्लिक कन्जम्सनको लागि मात्रै भए पनि अथवा मिडिया म्यानेजको लागि मात्रै भए पनि एउटा चाहिँ कहिलेकाहीँ गएर विभिन्न रेस्टुरेन्टहरूमा गएर होइन त्यहाँको चाहिँ खाद्यान्नहरू लिएर त्यसको टेस्ट गर्ने र यो राम्रो छैन भनेर त्यसको चाहिँ गुणस्तरको नाममा गुणस्तर राम्रो भएन भनेर अनि त्यसलाई सिल गरिदिने अनि पछि फेरि त्यसलाई पुनः सञ्चालनको चाहिँ अनुमति दिने प्रक्रिया एउटा यो यो चलिरहेको छ। यो भने यसले त हामीलाई जुन खोजेको कुराहरू त नदिने रहेछ। दिँदैन सर, त्यो चाहिँ त्यो सामान्य कुरा, तपाईँ एउटा स्कुलमा जानुभयो, तपाईँहरू 10 जना चाहिँ टिचर हुनुहुन्छ, तर एकजना सर चाहिँ प्रिन्सिपलदेखि लिएर सब सामान्य हेल्परसँगको चाहिँ खालि नजाने कम्प्लेन मात्रै गर्नुहुन्छ नि, तपाईँ के गर्नुहुन्छ? क्वालिटी कन्ट्रोल भनेर कम्प्लेनिङ जब हो नि, के गर्नुहुन्छ भने अनि त्यहाँबाट चाहिँ तपाईँले फकाउनु भयो भने लास्टमा ठिकै छ, तपाईँले भनेको कुरो मैले महसुस गरेँ, मैले तपाईँलाई के सहयोग गर्नु पऱ्यो भन्नुभयो भने उहाँलाई तपाईँको उत्तर के हुन्छ भने सर हजुरले केही सहयोग गर्नु पर्दैन, खालि चाहिँ हामीले काम गर्न लाग्यो भने नबिछल दिनुहोस् भन्ने कुरा हो, त्यति गर्नु भने सबभन्दा ठुलो सुधार। त्यस्तै एक्ज्याक्टली हाम्रो अहिलेको यो सिस्टम के हो त भने उहाँहरूले चाहिँ नि केही पनि सहयोग गर्ने होइन, मुलुकलाई खालि डिस्टर्ब नगर्दै हुन्छ, कसैले चाहिँ यदि जस्तै प्राइभेट सेक्टरमा चाहिँ कसैले काम गरेको छ भने उहाँहरूलाई चाहिँ तेरो यो नियम पुगेन ऊ नियम पुगेन नरोकिदिए मात्रै हुन्छ, र यदि अहिले नेपालमा जुन हालतमा थियो सबै मुलुकहरू त्यो हालतमा पुगेकै हो, र यदि आज हामीले चाहिँ क्यानाडामा बसेर नियमन निकायको चाहिँ मान्छेहरूसँग हामीले कुरा गर्दा के गर्छौँ भने तिमी क्वालिटी बाई कन्ट्रोलको मान्छेले सिधै हामीलाई चाहिँ डिस्टर्ब नगरिदेऊ, त्योभन्दा चाहिँ इनफ केही पनि छैन भनेर हामीले भन्ने गरेका हुन्छौँ। र यदि तपाईँले संसारको सिनारियो नेपालको समस्या कहाँबाट आएको हो भने हामी जब रिसर्च भन्ने बित्तिकै सरकारी चाहिँ अनुदान हेर्छौँ, त्यो नै सबैभन्दा पहिलो चाहिँ टेक्निकली गलत हो। जब तपाईँ कुनै पनि कुरामा अनुसन्धान गर्नुहुन्छ भने तपाईँले कुनै कुराको उत्पादनशील दिन सक्नुहुन्छ भने यदि तपाईँको चाहिँ प्रोजेक्टले कसैले $1,000,000 कमाउँछ भने जसले पनि लगानी गर्न तयार हुन्छ, तपाईँले सुरुमै तपाईँले अनुसन्धान खोज्ने भनेकै तपाईँको अनुसन्धान के त भने यो काम लाग्छ लाग्दैन भन्ने कुरो तपाईँ आफै सक्सेस हुनुहुन्न, थाहा छैन तपाईँलाई, त्यो भएर त खर्च बचाउन खोजेको भन्ने तपाईँको नियतमै गलत कुराहरू देखिन्छ। यदि तपाईँले संसारमा हेर्नुभयो भने इभन तपाईँ अमेरिका क्यानाडा भन्नुहुन्छ, यहाँ चाहिँ असाध्यै ठुलो प्रोजेक्ट जस्तै चाहिँ अब मङ्गल ग्रहमा यान पठाउने अथवा चाहिँ मङ्गलमा यान पठाउने अथवा चाहिँ उता चन्द्रमामा चाहिँ रकेट पठाउने ठुला ठुला प्रोजेक्टहरू अथवा चाहिँ सुरक्षा सम्बन्धी निकाय सुरक्षा सम्बन्धी प्रोजेक्टहरू जसमा व्यक्तिले लगानी गर्न गर्दैन त्यसमा मात्रै सरकारी लगानी हुन्छ, होइन भने तपाईँले चाहिँ मार्समा चाहिँ सबैभन्दा पहिलोचोटि चाहिँ गएको चाहिँ जहाज भन्नुहोस् अथवा चाहिँ कुनै पनि जाने इभन इलोन मक्सहरूले गर्ने जाने रिसर्चहरू भन्नुहोस् त हामीले गर्ने रिसर्च सबै प्राइभेट सेक्टरबाट हुन्छ, र सरकारले चाहिँ रिसर्च गर्ने होइन, सरकारले चाहिँ अनुसन्धान गर्ने होइन, र सरकारको चाहिँ अनुसन्धान फन्ड पनि चाहिने कुराहरू होइन। त्यो भएर रियालिटी के छ भने हामीले चाहिँ के छ भने हामी रिसर्च गर्छौँ भन्ने बित्तिकै अनि रिसर्चभन्दा पनि खालि चाहिँ एउटा चाहिँ प्रिलिमिनरी वर्कको लागि एउटा रिसर्चको नाममा चाहिँ फेरि केही मान्छेहरू हामी इन्गेज हौँ अलिकति कमाइहालौँ दुई चार दिन इन्गेज हौँ आफ्नो चाहिँ प्रयोग होस् भन्ने चाहिँ मेन्टालिटीमा हामी गएका छौँ, र तर प्राइभेट सेक्टर जसले चाहिँ रिसर्च भनेको कुरो प्राइभेट सेक्टरले गर्ने हो र प्राइभेट सेक्टरले गभर्मेन्टलाई खालि चाहिँ सकिन्छ सपोर्ट गर्ने होइन डिस्टर्ब नगर्ने नियतले मात्रै अगाडि जाने हो सर, अलिकति हाम्रो सोसियल चाहिँ उमै बिलिभमै फरक छ त्यहाँ। एउटा समस्या त रहन्छ नि फेरि प्राइभेट सेक्टरले जब कुनै पनि रिसर्चको लागि त्यहाँ अब कोर्स उपलब्ध गराउँछ अथवा चाहिँ फन्डिङ गर्छ भने उसले त त्यो रिसर्चको जुन अब फाइन्डिङ भनौँ न त्यो फाइन्डिङ चाहिँ फन्डिङ जसले गरेको छ त्यसको अनुकूलमा आउने सम्भावना बढिरहन्छ बढी छ। अहिले नेपालमा चाहिँ अहिले के चलन नयाँ शब्द आएको छ भने कोही पण्डित हुन्छन् होइन त्यो अध्ययनबाट होइन पण्डित भनेको अध्ययनबाट चाहिँ प्राप्त गरेको ज्ञान ज्ञान प्राप्त गरेको व्यक्ति होइन। अब अर्को अहिले चलन छ भने यो मान्छे पण्डित होइन फण्डित हो भन्ने चलन छ। आजकल के भइसक्यो भने नागरिक समाज बनाउँदोहरू अथवा कोही पत्रकार नै भए होइन कोही विशेषज्ञहरू भए उहाँहरूले यदि कुनै प्रकारको केही कुरा बोल्दै हुनुहुन्छ भनेदेखि यो कहाँबाट फण्डित हो यो भन्ने कुरा आएको छ। भन्नु खोजेको के भनेदेखि अब हजुरले जुन भन्नुभयो प्राइभेट सेक्टरले चाहिँ यो विभिन्न प्रकारका अध्ययन अनुसन्धानमा उनीहरूले लगानी गरिदिने हो अनि त्यसो भएपछि चाहिँ सम्पूर्ण रूपमा क्वालिटीमा चाहिँ एउटा निरपेक्षता आउँछ भन्ने कुरा हजुरले भन्नुभयो। अब यहाँ नेपालमा चाहिँ त्यो सन्दर्भ अलिकति गाह्रो छ कि जस्तो लागेको छ, किनभने जसले फन्डिङ जसले कोर्स उपलब्ध गराउँछ उसको स्वार्थमा त्यसको फाइन्डिङहरू निकालिदिनु पर्ने बाध्यता पनि हाम्रो रिसर्चरहरूसँग छ। यसको यथार्थ यस्तो हो सर,
यस्तो नेपालको यदि यदि नेपालको तपाईँ अहिले रिसर्चमा हेर्नु भने नेपालको सबैभन्दा एडभान्स रिसर्च भनेको पब्लिक प्राइभेट पार्टनरसिप भनिन्छ अहिले पनि। र पब्लिक प्राइभेट पार्टनरसिप भनेको के हो भने त्यो चाहिँ नि वास्तवमा 2007 नै अब्सोलेट भएर संसारमा पब्लिक प्राइभेट पार्टनरसिप भनेको चाहिँ खालि आइएमएफ र विश्व ब्याङ्क जस्ता चाहिँ संस्थाहरू जो चाहिँ गरिब मुलुकमा काम गर्छन् तिनीहरूको डकुमेन्टमा मात्रै छ, संसारमा चाहिँ काहीँ पनि छैन, अब्सोलेट भएको चाहिँ 2005बाट हो। किनभने तपाईँले इभन सबैभन्दा एडभान्स रिसर्च पब्लिक प्राइभेट पार्टनरसिपमा तपाईँले 1 मिलियन डलरमा गरेको रिसर्चलाई कमर्सियलाइजेसन गर्नलाई तपाईँलाई मिनिमम 10 मिलियनदेखि 100 मिलियन डलर लाग्छ, त्यो पनि तपाईँलाई हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो भएर यहाँ हामीले गर्ने तपाईँले गरेको अनुसार तपाईँले भनेको कुरा के छ भने अहिले चाहिँ हाम्रो भएको एक्सपोजर चाहिँ प्राइभेट सेक्टरले तपाईँलाई रिसर्च गर्न पैसा फन्डिङ गरिदिने होइन। जस्तै यदि तपाईँले चाहिँ भुजिया बनाउँदै हुनुहुन्छ भने तपाईँको भुजियालाई कसरी हल्दीरामको भुजिया बराबर बनाउने भनेर तपाईँले जे काम गर्नुभएको छ त्यही काममा तपाईँकै प्रडक्ट डेभलपमेन्टमा काम गर्ने काम चाहिँ प्राइभेट सेक्टरले गर्ने हो। तर यहाँ चाहिँ कस्तो कस्तो देखियो भने त्यसलाई चाहिँ हामीले चाहिँ त्यो यो जुन पब्लिक प्राइभेट पार्टनरसिप होइन कि यो रिसर्च चाहिँ के त भने तपाईँको उपभोक्ता बेस भएको रिसर्चमा चाहिँ यदि तपाईँको चाहिँ के अरे 1,000 डलरको चाहिँ रिसर्चले कमर्सियलाइज गर्न 1,000 भन्दा बढी लाग्छ भने त्यो रिसर्च चाहिँ हाम्रो क्यानाडा जस्तो मुलुकले अमेरिका जस्तो मुलुकले पनि धान्न सक्दैन त्यो खर्च। त्यो भएर चाहिँ के त भने नेपालले धान्ने भन्ने कुरै आउँदैन, नेपालमा त्यसलाई हामी एक्सटेन्सन रिसर्च भन्छौँ। त्यो भएर त्यो एक्सटेन्सन रिसर्च भनेको के हो त भने जो चाहिँ त्यही फिल्डमा काम गर्छन् जो त्यही फिल्डमा छन् त्यहाँ जाने चाहिँ एक्सटेन्सन रिसर्च हो, त्यसलाई एप्लाइड रिसर्च भन्छौँ। तर हामी के गरिरहेछौँ भने एउटा चाहिँ जहाँसँग हामीसँग फन्डै छैन इभन चाहिँ सरकारी बजेट मात्रै होइन कि होल गभर्मेन्टको बजेट नै कर्मचारी तन्त्रलाई भन्दा छुट्याएपछि अलिकति पनि बच्दैन, त्यो ठाउँमा हामीले चाहिँ अब तपाईँलाई एकाडेमिक टाइपको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको रिसर्च गरेर त्यो फन्डिङ पत्ता लगाएर त्यसलाई फेरि कहिले कमर्सियलाइज गर्ने कहिले मनी डेभलप गर्ने भन्ने टाइपको रिसर्च हामीले आएको हुनाले चाहिँ यो कन्सेप्ट आएको हो सर। यदि तपाईँले एप्लाइड रिसर्चमा को एङ्गलबाट हेरेर गर्नुभयो भने चाहिँ यो क्वेसनै त्यहाँ रहँदैन सर। ठिकै छ, रहेको अलिक अध्ययन अनुसन्धानको पाटोलाई पनि हेऱ्यौँ, फन्डिङको पाटोलाई पनि थोरै केलाउने प्रयास गऱ्यौँ। अब यो हुनसक्छ हाम्रो फेरि दर्शक महानुभावहरूलाई अलिकति यो क्लिष्ट लाग्न सक्छ, तसर्थ विषयलाई अलिकति हामी थोरै अब हामीले खाइरहने नियमित हाम्रा जुन भोजनहरू छन्, भोज्य पदार्थहरू छन्, हाम्रो नेपाली भोजन भोज्य पदार्थहरू, त्यसमा अलिकति फोकस हुन्छु म। ब्रो, म हजुरसँग चाहिँ यो बिहान हाम्रो जो बिहान उठेदेखि बेलुकासम्मको हाम्रो भोजन, हामीले जुन हाम्रो नियमित हाम्रो नेपाली भान्सामा पाइने भोजन हो, हामीले कुन रूपमा लिन सक्छौँ? यसको चाहिँ पौष्टिकताको प्रतिशत अथवा चाहिँ जुन किसिमले भनिन्छ हाम्रो परम्परागत खाना चाहिँ असाध्यै पौष्टिक भन्ने पनि सुनिन्छ, कतिपय अवस्थामा चाहिँ होइन यसमा पौष्टिकता छँदै छैन, यो खाने भएन हाम्रो भन्ने पनि चलन गर्छ, अलिकति त्यसलाई पर्खिनु पर्खिदिनु पर्यो सर। अनि यो सब्जेक्ट चाहिँ कस्तो भने यो मान्छेको शरीर यति विशाल छ नि यो कुरो कुनै पनि कुरो चाहिँ यो चाहिँ राइट यो चाहिँ रङ भन्ने चाहिँ मान्छेको के हाम्रो केसमा चाहिँ नि अलिकति भन्न सकिने अवस्था रहँदैन अनि रहँदैन। अनि जब हामी चाहिँ नि बिहानदेखि हाम्रो जुन बिहानदेखि बेलुकासम्मको हाम्रो चाहिँ जुन यो खानपान सम्बन्धी खानपान सम्बन्धी यदि हामीले चाहिँ कुरा गर्ने हो भने सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु जरुरी हुन्छ भने हाम्रो शरीर के हो र अनि हाम्रो शरीर के हो अनि यसरी कसरी यसले कसरी फङ्सन गरिरहेछ त्यो कुरो हामीले जब बुझ्छौँ नि त्यो बुझेपछि बल्ल चाहिँ हामीले चाहिँ वास्तवमा कुन कुरो चाहिँ नि पोषण हो कुन कुरो पोषण होइन भन्ने कुराहरू बुझिन्छ। यदि यो तर एउटा कुरा चाहिँ म के भन्न सक्छु भने आज संसारमा चाहिँ नि हामी तपाईँले जहाँ पनि जानुभयो भने चाहिँ अब अथेन्टिक रेस्टुरेन्टहरू अथेन्टिक चाहिँ क्युजिनहरू एकदमै चाहिँ पपुलर भइरहेछ, मान्छेहरू चाहिँ प्लान्ट बेस भनेर चाहिँ गइरहेछ होइन, सबै चाहिँ परम्परागत ट्रेडिसनल खानेकुराहरू गइरहेछ। अथेन्टिक भनेको के हो? परम्परागतै हो ट्रेडिसनलै हो। त्यो भएर हाम्रो नेपालको अहिले पनि खानपान सिस्टमहरू चाहिँ एकदमै हाइली प्रोसेस भन्दा घरमा चाहिँ एटलिस्ट हाम्रो चाहिँ परम्परागत रूपकै छ तर चाहिँ अलिकति र मेटेरियल फरक होला। त्यो भएर आज हामी नेपालमा चाहिँ नि भान्सामा हाम्रो घरमा जे काम गरिरहेछौँ जे खाइ छौँ संसार चाहिँ अब धेरै ठुलो कष्ट तिरेर चाहिँ त्यसैमा फर्किँदैछ। त्यो भएर अनि त्यसमा चाहिँ खासै ठुलो चाहिँ नि समस्या जस्तो छ जस्तो मलाई चाहिँ लाग्दैन। तर त्यसमा चाहिँ के भने यदि हामीले चाहिँ हाम्रो शरीर चाहिँ के हो अनि वास्तवमा यदि पहिला हामीले के गर्थ्यौँ भने एकदमै साइन्स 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 भन्थ्यौँ, अहिले हामी चाहिँ नि म अहिले क्यानाडाको सबैभन्दा चाहिँ एडभान्स ल्याबोरेटरी रिसर्चमा काम गर्छु प्राइभेट सेक्टरमा, त्यसको एज अ टिम लिडर अथवा चाहिँ ओभरअल चाहिँ त्यसको चाहिँ नेतृत्व डिरेक्टरको रूपमा मैले काम गरिरहेको छु भने
हामीले चाहिँ अब के छ भने अब चाहिँ हामी ब्याक टु चाहिँ नि ब्याक टु तपाईँले चाहिँ हाम्रै हिजो चाहिँ नि परम्परागत नलेजहरू परम्परागतहरू कुराहरू इभन हाम्रो चाहिँ वेदमा भएको कुराहरू हाम्रो आयुर्वेदमा भएको कुराहरू चाइना ट्रेडिसनल मेडिसनमा भएको कुराहरू र अनि ती कुराहरूको सहयोगमा चाहिँ अहिले हाम्रो चाहिँ नि विकासको क्रममा चाहिँ हामीलाई चाहिँ नि सजिलो र क्विकको नाममा हाम्रो चाहिँ के अरे लाखौँ वर्षदेखि डिजाइन भएको बडीलाई जम्मा 100 वर्षमा चाहिँ चेन्ज भएको चाहिँ इन्ग्रिडियन्टहरूले जसरी सहयोग गरेन नगरेपछि अब ब्याक टु त चाहिँ पहिलाकै ठाउँमा जानुपर्ने भने रियलाइज गरेर हामी रिटर्न हुँदैछौँ. त्यसैको आधारमा हामी चाहिँ अहिले चाहिँ नि यो युरोपियन अमेरिकन क्यानाडियन मार्केटलाई चाहिँ रिटर्न ब्याक गर्नको लागि हामी काम गरिरहेका छौँ भने हामीहरूको चाहिँ खानपान प्रविधिमा चाहिँ साँच्चै गाह्रो छैन. कुन राम्रो कुन नराम्रो भन्दा पनि तर चाहिँ भएको जे हो त्यसलाई कसरी जोगाउने र त्यसले चाहिँ हाम्रो शरीरको लागि र हाम्रो चाहिँ नि आफ्नो चाहिँ नि मनोवैज्ञानिक अनि त्यसपछि चाहिँ नि भौतिक र अनि आध्यात्मिक यो तिनवटा चाहिँ नि पार्टको लागि कसरी ब्यालेन्स गरेर लाने त र चाहिँ नि मेन्टल भनेको शरीर र चाहिँ मेन्टल को चाहिँ दुइटाको बिचको चाहिँ कसरी चाहिँ नि संयोजन गरेर लाने भन्ने पार्ट हेरेपछि मात्रै कुन राम्रो कुन नराम्रो भनेर चाहिँ जानिन्छ सर. भनेपछि हामीले लिने भोज्य पदार्थहरू जति पनि छन् त्यो हाम्रो शरीरको अनुकूल हाम्रो शरीर जस्तो छ त्यस अनुकूलको हुन्छ होइन. एउटा व्यक्तिलाई सुपाच्य अथवा राम्रो हुने अनुकूल हुने भोजन अर्को व्यक्तिलाई त्यत्तिकै अनुकूल नहुनु पनि सक्छ. हुँदैन जस्तै तपाईँलाई भन्नु न अब सबैभन्दा बढी चाहिँ अब एसिडिक खाना भन्ने हामीले जे पनि खाएको कुराले हाम्रो शरीरलाई एसिडिक बनाउँछ भने हाम्रो शरीर त बेसिक छ होइन बेसिक चाहिन्छ. हामीले जस्तै तपाईँलाई भने अब यदि तपाईँलाई अब हिजै अस्ति कुरा भयो जनै खटेर आएको छ भने तपाईँलाई चाहिँ एसिडिक खाना चाहिन्छ बेसिक खाना चाहिँदैन जबकि 99% केसमा तपाईँलाई चाहिँ क्षारीय खाना तपाईँको शरीरलाई जरुरी हुन्छ किनभने हाम्रो शरीरको प्रत्येक प्रोसेसलाई चाहिँ त्यसले एसिडिक बनाइरहेको हुन्छ होइन. त्यो भएर के भने एउटै व्यक्तिलाई जस्तै दुध कसैको लागि असाध्य राम्रो हुन्छ भने कतिपय एथलेटलाई चाहिँ लुट दुधको चाहिँ तपाईँलाई त्यो जुन सेतो पदार्थ छ त्यसले चाहिँ ल्याक्टोज इन्टोलरेन्स भएर चाहिँ एकदम चाहिँ त्यो खानै नसक्ने स्थिति आउँछ. अब कसैको लागि रुवाखोकी लाग्यो बेलाको खाना एउटा छ भने नलाग्यो बेलाको खाना चाहिँ एउटै खानाले चाहिँ फरक फरक स्थितिहरू हुने गर्छ. त्यो भएर संसारमा भएको के हो त भने सामान्यतया चाहिँ कमन प्र्याक्टिसमा कुन कसलाई राम्रो गर्यो भन्ने आधारमा डिजाइन गर्ने होइन खाना भनेको. खाना के हो त भन्दा हाम्रो चाहिँ शरीर के हो र हाम्रो शरीरले चाहिँ कसरी काम गरिरहेको छ भन्ने जब हामीले बुझ्छौँ नि बुझेपछि अटोमेटिक खानाको बारेमा चाहिँ बुझिन्छ सर. त्यो बारेमा यदि हजुरले चाहिँ चाहनुभयो भने एउटा सानो प्रेजेन्टेसन चाहिँ मैले गर्न सक्छु. एकचोटि अवश्य सर. त्योभन्दा पहिले थोरै सर यो क्षारीय र हजुरले एसिडिक खाना भन्नुभयो यो यसको अर्थ के हो अलिकति प्रश्न पार्नु भए हुन्थ्यो. हाम्रो यदि तपाईँले चाहिँ संसारलाई हेर्नुभयो भने हामी यति अचम्मको चाहिँ ठाउँमा चाहिँ बाँचिरहेका छौँ. टेम्परेचरमा जस्तै जसरी तपाईँको चाहिँ अलिकति बढी टेम्परेचर हाम्रो शरीर एकदमै थोरै टेम्परेचर डिफ्रेन्ससँग मात्रै हामी बाँच्छौँ. जस्तै तपाईँले ए 2 किलो चिनी भनेको 1 किलोको डबल हो. 2 किलो चिनी भनेको 1 किलोको डबल हो तर 2 डिग्री सेन्टिग्रेड टेम्परेचर भनेको 1 डिग्रीको डबल होइन. वास्तवमा 2 डिग्री सेन्टिग्रेड भनेको 1 डिग्रीको 0.1 भन्दा पनि अलिकति मात्रै बढी हुन्छ त्यसलाई 2 डिग्री भन्छौँ हामी. त्यो भने जस्तै टेम्परेचर चाहिँ तपाईँ हाम्रो चाहिँ हाम्रो सहनशील शक्तिबाट बनाएको यो चाहिँ क्वान्टिटी डाटा होइन क्वालिटी डाटा हो. यदि तपाईँले संसारमा टेम्परेचर हेर्नुभयो भने हामी एकदमै न्यारो टेम्परेचरमा जसरी बाँच्न सक्छौँ जस्तै एकदमै लामो जाडोमा पनि हामी मर्छौँ र गर्मीमा पनि हामी मर्छौँ त्यस्तै हाम्रो शरीरमा पनि हाम्रो रगतको पनि त्यसमा चाहिँ रगतको चाहिँ पिएच लेभल छ नि पिएच लेभल असाध्यै न्यारो छ. त्यो पिएच लेभल चाहिँ जब हामीले मेन्टेन गर्दैनौँ जस्तै त्यो न्यारो पिएच लेभल मेन्टेन गर्नु पनि हामीसँग साध्य चाहिँ के अरे जस्तै हाम्रो शरीरको टेम्परेचर 38 डिग्री सेन्टिग्रेड 37-38 डिग्री सेन्टिग्रेड भन्छौँ नि हामी त्यस्तै हाम्रो शरीरको जसरी टेम्परेचर मेन्टेन छ त्यस्तै पिएच पनि मेन्टेन छ. र तपाईँ टेम्परेचर र पिएच मेन्टेन गरेको आधारमा चाहिँ अहिले सबै फुडहरू डिजाइन हुन्छ. जस्तै मान्छेले फलानु खानेकुरा खाए क्यान्सर हुन्छ भन्छ होइन तर क्यान्सर भनेको वास्तव इन अफ द डे के हुन्छ भने जब तपाईँको रगतको पिएच कम हुन्छ पिएच कम हुने बित्तिकै त्यहाँ के हुन्छ भने शरीरबाट चाहिँ तपाईँलाई अक्सिजन घुल्दैन रगतमा. रगतमा अक्सिजन घुल्न नसकेपछि के हुन्छ भने रगतमा भएको हामीले जसरी खाना बनाउँदाखेरि निक्लेको बाई प्रडक्ट जुन फोहोर छ त्यसलाई रगतले फाल्न सक्दैन. फाल्न नसकेपछि रगत फोहोर हुन्छ. रगत फोहोर भएपछि चाहिँ तपाईँको रगत चाहिँ फाल्ने चाहिँ जुन चाहिँ साना साना धमनीहरूको साइडमा रगत टाँसिन जान्छ. टाँसिँदै टाँसिँदै धमनी चाहिँ बन्द हुन जान्छ. बन्द भएपछि एकातर्फ चाहिँ तपाईँलाई मुटुलाई प्रेसर गर्न गाह्रो भयो तपाईँ हार्ट अट्याक पनि हुनसक्ने भयो. अर्कोतर्फ त्यही चाहिँ फोहोरले तपाईँको शरीरमा रोग डेभलप गर्न सक्ने भयो. त्यो रोग डेभलप भएपछि तपाईँको डिएनएमा चाहिँ के भयो भने अलिकति चाहिँ प्रेसर हुने भयो. प्रेसरले गर्दा तपाईँको चाहिँ मासुको ग्रोथ के भयो भने अनवान्टेड हुने भयो. त्यो अनवान्टेड ग्रोथ भनेको क्यान्सर भने हो.
भनेपछि तपाईँलाई के त भने जस्तै अब फलाना कुरा खाएपछि क्यान्सर हुन्छ भने क्यान्सर भनेको चाहिँ त्यो रोग होइन, रोगको चाहिँ बाई प्रडक्ट मात्रै हो। तपाईँको त्यहाँको समस्या के हो त भन्दा तपाईँको रगत एसिडिक हुनु, तपाईँको रगत एसिडिक हुनाको कारणले गर्दा त्यसले चाहिँ अरू क्रिएट गरेको, एउटा चाहिँ समस्याले क्रिएट गरेको अर्को समस्या, अर्को समस्याले क्रिएट गरेको अर्को समस्या भन्ने कुरा हो। जस्तै पहिरेको पहिरेको चाहिँ तपाईँ चाहिँ जान पाउनु भएन, मुगलिन पुग्नु भएन, मुगलिन पछि नायगढ पुग्नु भएन, तपाईँ प्रोग्राम लस भयो, प्रोग्राम लस भएपछि अर्को कार्यक्रम अर्को, वास्तवमा पहिरो जानु र तपाईँ पहिरो जानु भनेको तपाईँको चाहिँ ट्राभल अवरुद्ध हुनेले गर्दा तपाईँको एउटा प्रोग्राम जाने अरू थुप्रै जाने कन्सिक्वेन्स हुन्छ नि, थुप्रै कन्सिक्वेन्स रोगहरू लाग्ने हो। त्यसले गर्दा के त भने आजसम्म तपाईँले यदि चाहिँ हाम्रो हाम्रो के अरे पत्रिकाहरूमा हाम्रो करिकुलमहरूमा हामीले के गर्यौँ भने रोगको चाहिँ मूल कारक कारक भन्दा पनि त्यसको चाहिँ कारकले उत्पादन गरेको चाहिँ अरू चाहिँ कारणहरू बारेमा हामी चाहिँ गएको हुनाले हामीसँग त्यो कन्सल्ट भएको हो। त्यसले गर्दाखेरि अनि मैले चाहिँ पिएच भनेर चाहिँ त्यो जुन पिएच चाहिँ हुन्छ नि तपाईँलाई चाहिँ 14 जुन हामीले पानीकै पिएच नाप्छौँ त्यही नै पिएच भन्न खोजेको। पिएचलाई चाहिँ एकदमै सामान्य मान्छेले बुझ्ने गरी बुझ्दा भन्दाखेरि के होला यसको अर्थ? पिएच अमिलो र चाहिँ अमिलो अमिलोपनलाई एसिडिक भन्छौँ, क्षारीयपनलाई चाहिँ बेसिक भन्छौँ, र अनि बिचको चाहिँ 7 पिएचलाई चाहिँ न्युट्रल भन्छौँ। अमिलो र बेसिक क्या सर, अमिलो र क्षारीय हजुर। भनेपछि यो क्षार र यो अम्लको बिचमा हाम्रो चाहिँ सन्तुलन हुनु पर्यो कि के हो यसमा हाम्रो खाने? हाम्रो रगतको चाहिँ जति चाहिँ हाम्रो शरीरको चाहिँ जति पिएच छ त्यो नै हुनु पर्यो अथवा त्योभन्दा अलिकति बढी हुनु पर्यो, त्यो मेन्टेन गर्नु पर्यो। त्यो भएर अनि यदि तपाईँ त्यही भएर के भने हाम्रो शरीर के हो भन्ने कुरो एकदमै सिम्पल रूपमा आएर सामान्य भाषामा हेरेपछि अनि बल्ल स्वास्थ्य बुझिन्छ क्या सर। भनेपछि सम्पूर्ण रूपमा व्यक्तिगत व्यक्तिको शरीरको संरचना कस्तो छ, आन्तरिक संरचना कस्तो छ, त्यसको आधारमा भर पर्छ होइन? होइन, वस्तुको संरचना के छ र जस्तै एउटा कुरा फेरि त्यहाँनिर चाहिँ के चाहिँ हामी नडराउँ भने जस्तै तपाईँलाई एउटा गाडीको ड्राइभिङ लाइसेन्स लिनु पऱ्यो भने तपाईँ जाने गाडीले त मेकानिकल केमिकल सबै कामहरू हुन्छ नि, तर के तपाईँलाई गाडीको ड्राइभर लाइसेन्स लिन जाने बेला तपाईँलाई त सिभिल इन्जिनियर हो कि होइन, मेकानिकल इन्जिनियर हो कि होइन, केमिकल इन्जिनियर हो कि होइन भनेर लाइसेन्स मागिन्न नि, खालि तपाईँलाई ट्राफिक लाइट हेर्न जानेपछि लाइसेन्स पाइन्छ नि। हो, गाडीले ट्राफिक लाइट हेरेर गाडी चल्दैन नि, त्यो भएर तपाईँको जब जसरी तपाईँ एउटा गाडी चलाउँदाखेरि ट्राफिक लाइटको आधारमा जानुहुन्छ नि, त्यो भएर यदि जसरी ट्राफिक लाइसेन्सले चाहिँ ट्राफिकको चाहिँ गाडी चलाउने एउटा चाहिँ ट्राफिक लाइट जाएर गाडी चलिन्छ, त्यस्तै जब तपाईँले तपाईँको शरीरले तपाईँलाई दिने चाहिँ सिम्टम बुझ्नुहुन्छ नि त्यसपछि तपाईँको उपचार हुन्छ। तर हाम्रो उपचार पद्धतिमा चाहिँ अहिले भएको समस्या पहिलाको के हो त भन्दाखेरि 20 वर्षदेखि चाहिँ हामी चाहिँ एउटा ट्राफिक नियमको आधारमा चाहिँ दक्ष भएकोलाई ड्राइभर दिनेको सट्टा चाहिँ हामीले चाहिँ ड्राइभिङ लाइसेन्स दिने पनि केमिकल र मेकानिकल इन्जिनियर खोजे जस्तो चाहिँ हाम्रो अलिकति त्यो त्यसो पनि हाम्रो पार्टमा चाहिँ समस्या भएको पऱ्यो, समस्या आएको रहेछ। त्यो भएर के त भने जब तपाईँले तपाईँको शरीरलाई बुझ्नुहुन्छ र तपाईँको शरीरले चाहिँ तपाईँलाई भएको समस्या कसरी तपाईँलाई बताउँछ त, तपाईँको शरीरको भोइस हुन्छ नि, तपाईँको शरीरको आवाज तपाईँले सुन्नुहुन्छ नि, त्यसबाट चाहिँ अहिलेको संसारको जाने सबै जाने ट्रिटमेन्टदेखि लिएर खाद्य सम्बन्धी चाहिँ कुराहरू जाने डिजाइन गरिएको छ कि। र अनि अर्को कुरो के भने संसारमा अहिले यत्रो ठुलो जाने तपाईँले डक्टरहरू इन्जिनियरहरू छ, धेरै ठुला ठुला उपचार हुन्छ भन्नुहुन्छ नि, वास्तवमा अहिलेसम्म तपाईँलाई सामान्यभन्दा सामान्य एउटा सिटामोलको ट्याब्लेटले तपाईँलाई कसरी निको गर्छ भन्ने कुराहरू चाहिँ अहिले कसैलाई पनि थाहा छैन। जस्तै म चाहिँ औषधि विज्ञ भएर काम गरेको यति वर्ष भइसक्यो, हामीले त्यत्रो चाहिँ ड्रगहरू हामी डेभलप गरिरहेछौँ, अनि अर्को कुरो चाहिँ अथवा फुड हामीले डिजाइन गरिरहेछौँ होइन, अर्को कुरो तपाईँलाई एउटा सामान्य चाहिँ एउटा चाहिँ तपाईँले एनाल्जेसिक दिएर तपाईँले दिएको औषधिले तपाईँ कसरी चाहिँ तपाईँको चाहिँ लस अफ पेन विदाउट लस अफ सेन्स हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। तर रियालिटी के थाहा छ भने खालि त्यसले चाहिँ एउटा चाहिँ तपाईँलाई हल्लाइदिने इफेक्ट दिन्छ त्यसले गर्दा भन्ने कुराहरू हो। त्यो भएर के त भने यसको इन अफ द डे के हो त भन्दा तपाईँको शरीरले आफूले आफैलाई सो हिलिङ गर्छ, शरीरले आफूले आफैलाई निको गर्ने क्षमता छ, तर शरीरले आफैलाई निको गर्ने क्षमता हुँदाहुँदै पनि उसलाई चाहिँ सहयोग चाहिन्छ। जसरी तपाईँले चाहिँ अब हात भाँचियो भने हात भाँचिएपछि हड्डी अलिकति टाढा गएको छ भने त शरीरले आफैलाई दुइटा हड्डी मिङ बर गर्न सक्दैन, तर जब भाँचिएको हड्डीलाई जब डक्टरहरूले चाहिँ सबैजना त्यो हटाएर दुइटा हड्डीलाई एक ठाउँमा मिलाएर तपाईँलाई प्लास्टर गरिदिन्छन् अनि सर्टेन दिनमा क्या शरीरले आफैलाई त्यो हड्डीको रिपेयर गरेर आफैले चाहिँ सो उपचार गर्ने हो। त्यो भएर हामीले गर्ने मेडिकल पद्धति, हामीले गर्ने खाना पद्धति, हामीले गर्ने जाने जति पनि जाने अरू जाने व्यायामका कुराहरू अथवा जाने प्राणायामका कुराहरू छन् त्यो भनेको शरीरले शरीरलाई